सद्भावी रङको पर्व मेलमिलापको उत्सव। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको होली विशेष कार्यक्रममा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकबिन, आज हामी नेपालीहरूको एकदमै रमाइलो चाड, विशेष गरेर एउटा सांस्कृतिक चाड पनि भन्ने गरिन्छ यो फागुलाई, र यो फागुमा चाहिँ एकअर्काको भाइचारा मिलेर जाने, यदि कसैको झैझगडा परेको छ भनेदेखि यो दिन चाहिँ गएर मिल्ने भनेर पनि भनिन्छ। तर दुःखको कुरो, गत वर्ष पनि हामीले फागु रमाइलोसँगले मनाउन पाएनौँ र यो वर्ष पनि लगभग मनाउन पाइन्छ कि भन्ने एउटा झिनो आशा थियो। तर अन्तमा गएर प्रशासनले यो वर्ष पनि फागु नमनाउनको लागि अथवा घरमै बसेर मनाउनको लागि अनुरोध गरेअनुसार यो वर्ष पनि होली अथवा फागु त्यति राम्रो भएन, बाहिर मनाइएको छैन। तर मलाई जहाँसम्म लाग्छ, घर घरमा रहेर तपाईँहरूले यो फागुलाई रमाइलोसँगले मनाइरहनु भएको होला। पक्कै पनि हामीले अहिले प्रशासनले भनेको कुरालाई पनि मान्नुपर्छ, किनभनेदेखि कोभिड फेरि एकचोटि अलिकति प्रब्लम देला कि जस्तो छ। यो कोभिडले सङ्क्रमणको सङ्ख्या अथवा सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, र यो अवस्थामा रिस्क लिएर फागु खेल्नुभन्दा घरमै बसेर रमाइलो गर्नु नै राम्रो हुन्छ। त्यही अनुरूप हामीले पनि यो वर्ष फागु त खेलेनौँ, तर पनि हामीले स्टुडियोमा रहेर विभिन्न कलाकारलाई स्टुडियोमा निम्त्याएर उहाँले चाहिँ फागु कसरी मनाइराख्नु भएको छ, उहाँको विगत कस्तो रह्यो फागु, र यो वर्ष कसरी मनाउँदै हुनुहुन्छ, यस विषयमा हामीले कुराकानी गरिरहेको छौँ केही समय अगाडिदेखि। र यति बेला पनि मैले दुईजना गेस्टलाई निम्त्याएको छु। आजको मेरो गेस्ट नेपाली चलचित्र उद्योगका एकदमै प्रख्यात दुई कलाकार हुनुहुन्छ, सुपरस्टार रमेश सुप्रेती र एकदमै लोकप्रिय अभिनेत्री सन्चिता लुटेर। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। सन्चै हुनुहुन्छ? हजुर। ह्याप्पी होली यहाँलाई। ह्याप्पी होली। अनि के छ हालखबर तपाईँहरू दुवैजनाको? एकदम फर्स्ट क्लास, फिट फाइन। यसो हेर्दा त रमेशजी, होली खेल्ने भएन कि खेलेर फ्रेस भएर आउनु भएको? होइन, अब यस कार्यक्रम पछि ओके, अनि थुप्रै ठाउँमा चाहिँ इन्भाइटेड छु, त्यहाँ जान्छु खेल्नु। अनि सन्चिताजी? मैले चाहिँ यसपालिको होली फ्यामिलीसँग मात्रै नै खेलेँ, र त्यो टेलिभिजनबाट निम्त आएकोले आज दर्शक श्रोतासँग न्युज 24 मार्फत नै दर्शकहरूलाई होलीको शुभकामना दिउँ र दर्शकसँग आफ्नो केही कुराहरू राखौँ भनेर मात्रै आएँ। यसपालि घरमा मात्रै खेलियो होली। सबभन्दा पहिला त यहाँले हाम्रो अनुरोधलाई स्वीकार दिनुभयो, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। तपाईँहरूप्रति चाहिँ आभारी छु, किनभने तपाईँले जुन एउटा प्लेटफर्म दिनुभयो, यसको यो पावन अवसरमा दर्शक श्रोताहरूसँग साक्षात्कार हुने मौका दिनुभयो, सम्पूर्ण न्युज 24 प्रति आभारी छु। अब आज लगभग हामी फागु विशेषमै रहेका छौँ, फागु कस्तो हुँदैछ भनेर नै हामी कुराकानी गर्नेछौँ। तर त्योभन्दा बाहेक पनि अब एकदमै चर्चित कलाकारहरू हुनुहुन्छ, यहाँको लाइफ कसरी बितिरहेको छ केही बेर यही कुरा गरौँ। रमेशजी, कसरी पछिल्लो समयमा दिन यहाँको कसरी बितिरहेको छ? कलाकार त पक्कै हौ, त सुरुमा तपाईँको माया प्रेम हो सम्बन्धन गर्दा मलाई सुपर स्टार भन्नु, त्यो चाहिँ नभनिदिनु होला। म सुपर स्टार होइन, मलाई त गाली गरेर लाग्छ, मलाई जहिले पनि भन्ने गर्छु कि म कलाकार मात्रै हुँ, म कुनै स्टार सुपर स्टार केही पनि होइन। अब विगतको एक वर्ष चाहिँ हाम्रो जसरी आम मान्छेको बित्यो होइन, कहिलेकाहीँ अब भन्नै पर्छ रमाइलो रमाइलो दिन पनि हो। त्यसले गर्दाखेरि अब धेरै समय चाहिँ हामीलाई चाहिँ देशका नेताहरूले हामीलाई मनोरञ्जन प्रदान गरिरहनु भएको छ, उहाँहरूले उहाँहरूलाई हेर्दै उहाँहरूको कुरा सुन्दै होइन, त्यसरी नै बित्यो। र अलिकति अब कोभिडको सङ्क्रमणले गर्दाखेरि पनि अलिक त्यो मेन्टली पनि हामी त्यति फ्रेस त भएनौँ, तर जीवनसँग सङ्घर्ष त गर्नै पर्छ। यसमा कुनै पनि कुरा आयो भने त्यसमा भाइरस हो कि जेसी हो, त्यसमा लड्ने हो, लड्नको लागि अलिकति हामी फिजिकल्ली पनि र इम्युनिटी पनि अलिक हाई गरेर हामी रेडी छौँ, त्यसरी बित्यो एक वर्ष। ओके, सन्चिताजी, म एउटा क्वेसन सोध्न चाहेँ। मैले जब जब रमेश सुप्रेतीलाई सुपर स्टार भन्छु, उहाँहरूको पहिलो सबभन्दा पहिलो विरोधी नै उहाँ हुनुहुन्छ। कता कता पछिल्लो समयमा विभिन्न ट्याग दिएको कारणले गर्दा कतै त्यो विवादमा पनि पर्ने होइन भन्ने हिसाबले पनि उहाँले विरोध गरेको हो कि, अथवा उहाँलाई सुपर स्टार होइन भन्ने फिल भएको छ कि होइन? तपाईँहरू त लगभग समकालीन हुनुहुन्छ होइन, दुवैजनाले लगभग स्ट्रगल पनि उस्तै टाइममा गर्नुभयो। हामीले यो कार्यक्रम मार्फत म पहिलोचोटि अब सोध्न चाहन्छु तपाईँलाई, रमेश उप्रेती सुपरस्टार हो अथवा होइन, त्यसपछि म भन्छु अथवा भन्दिनँ। मैले भन्छु होइन, मेरो नजरमा रमेश उप्रेती सुपरस्टार हो, निखिल उप्रेती सुपरस्टार हो, राय समाल सुपरस्टार हो, विराज भट्ट सुपरस्टार हो, उहाँले कहिले पनि स्वीकार हुन्न। मेरो इन्टरभ्यूमा उहाँको एन्सर त्यही हो, मलाई सुपरस्टार नभन्नु,
अनि आउँछ टिकटकमा ट्रोल बनेर आउँछ तपाईँ मान्नु चाहिँ मान्नु तपाईँले जति पनि कलाकारहरूको नाम लिनुभयो उहाँहरू सबैजना सम्मानित हुनुहुन्छ हाम्रो नेपाली चलचित्र उद्योगको निम्ति उहाँहरूले धेरै काम गर्नुभएको छ त्यसमा पनि उहाँको विषयमा भन्नुपर्दा चाहिँ मेरो पहिलो चलचित्र अप्सरा मैले उहाँसँगैबाट आफ्नो काम करियरको सुरुवात गरेको त्यसै पनि एउटा कलाकार नयाँ कलाकार चलचित्रमा प्रवेश गर्दाखेरि आफूसँग काम गर्ने को एक्टरबाट धेरै कुराहरू सिकिन्छ उहाँसँग काम गर्दाखेरि मैले धेरै कामको कुराहरू क्यामेराको कुराहरू पर्फर्मेन्सको कुराहरू र कलाकार भइसकेपछि कलाकारले कसरी आफ्नो कलाकारिता गर्ने त्यो किसिमको व्यवहार र आफूसँग काम गर्ने को एक्टरसँग कस्तो रहन्छ नयाँ कलाकारसँग भन्ने कुराहरू चाहिँ मैले उहाँसँग सिक्ने मौका पाएँ अब उहाँलाई सुपरस्टार अथवा सुपरस्टार हो होइन भन्ने कुरा चाहिँ दर्शकले धेरै सम्मान गर्नुहुन्छ मेरो झन् पहिलो चलचित्रको जति कुरा भन्नुभयो तपाईँले डिप्लोमेटिक कुरा भन्नुभयो रमेश उप्रेती सुपरस्टार हो अथवा होइन उहाँ एकदमै राम्रो कलाकार हो अब के भन्नु सुपरस्टार हो किनभने तपाईँले दर्शकको माया जित्न सफल हुनुभएको छ त्यो कुनै एउटा त्यस्तो समय थियो म दाबी गर्छु दर्शकहरूले मलाई माया दिइरहनु भएको छ गरिरहनु भएको छ आगामी दिनमा पनि आशा छ तर यो सुपरस्टार यो के हुन्छ नि त्यो सुपरस्टार लाइनलाई हटाएर हामीले कुरा गर्नुपर्दा एउटा कलाकारले धेरै वर्ष चलचित्र उद्योगमा काम गरेको छ त्यसमा पनि उहाँले काम गरेको चलचित्रहरू 100 डेज 51 डेजका धेरै चलचित्रहरू छन् त्यसलाई हेरेर दर्शकले निर्णय गरिसक्नु भएको छ मिडियाकर्मीले निर्णय गरिसक्नु भएको छ हामी सम्पू हामी जब नयाँ भएर आयौँ उहाँसँग कति कामहरू सिक्यौँ भनेर हामीले नै भनिरहेछौँ भनेपछि अब यहाँ सुपरस्टार हो होइन भन्ने कुराको खासै डिस्कस गर्न आवश्यक छ हैन उहाँले अब म होइन भन्नु उहाँको महानता हो भनेर हामी बुझिदियौँ त्यो सुपरस्टार स्टारले कुनै राम्रो रोल प्ले गर्दैन सम्बन्ध राम्रो कुरा त के हो भने जो कलाकार दर्शक श्रोताको मन मस्तिष्कमा बस्न सफल हुनुहुन्छ उहाँ नै सर्वे सर्वा हो उहाँ सफल कलाकार हो पहिला त सबभन्दा असल व्यक्ति सफल हुनु पऱ्यो नि होइन त्यसै सुपरस्टार स्टार भनेर त्यो ठिक छ तपाईँले सम्मान तपाईँले एउटा किसिमको चाहिँ एउटा माया प्रेमले भन्नुभयो अथवा दर्शक श्रोताले भन्नुहुन्छ त्यसमा म सहज रूपमा लिन्छु तर कता कता मलाई चाहिँ म होइन भन्ने नै छ मलाई मलाई तपाईँले किन होइन भनेर सोध्यो भने चाहिँ म भन्न सक्छु तर त्यो त्यसमा नजाउँ अहिले त्यो नजाउँ होइन अब सन्चिताजी यहाँको चाहिँ अब यो बिचमा कोभिडमा तपाईँले मेरो त एक वर्षपछि भेट भएको छ योभन्दा अगाडि इन्टरभ्यूकै बेला भेट भएको थियो आज पनि इन्टरभ्यूकै बेला भेट भएको छ कस्तो रह्यो एक वर्ष कस्तो रह्यो कोभिडको टाइममा त मैले तपाईँसँग घरमै आउनु भएर अन्तर्वार्ता नै दिइसकेको छु होइन यो टाइम चाहिँ कस्तो भयो भने कोभिडको पिरियडमा चाहिँ हामीले सामाजिक इस्युहरूमा कामहरू गऱ्यौँ जस्तो पछिल्लो टाइममा एसिड अट्याक जुन प्रकारले बढिरहेको छ त्यो विषयमा चाहिँ अलि धेरै कामहरू भयो अनि त्योदेखि बाहेक चाहिँ एडभर्टाइजहरू भिडियोजहरू टेलिभिजनसँग सम्बन्धित केही कामहरू मैले गरेँ ओके अब आज हामी फागु विशेषमा रहेका छौँ यति बेला सारा नेपाल एउटा फागुमय भएको छ देशका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू घरमै रहेर भए पनि फागु मनाइराख्नु भएको छ होइन अब यहाँले चाहिँ एउटा सांस्कृतिक चाड हो फागुलाई कसरी लिनुभएको छ फागु पूर्णिमाको विषयमा भन्नुपर्दा चाहिँ अब हामीले पुरानो कुराहरू हेर्दै गयो भने श्रीरामचन्द्रले जित्नु भएको होइन होलिकालाई जलाइएको यसरी भनेर सुरुवातको पौराणिक कथाहरू त्यस्तो थियो तर पनि फागुको विषयमा भन्नुपर्दा फागु एउटा कलरफुल फेस्टिभल अघि पछि हामीले जति पनि पर्वहरू मनाउँछौँ त्यो पर्वमा चाहिँ घर रङ्गाउँछौँ बाटो रङ्गाउँछौँ यो फागु फेस्टिभलमा चाहिँ आफैलाई रङ्गाउँछौँ आफै रङ्गीन हुने आफै खुसी हुने अनि पर भएको आफन्तहरूसँग पनि किप इन टच हुने एउटा टाइम हुन्छ नि कलरको विषयमा कुरा गरेर एउटा कलरले जीवनलाई कति जोयफुल बनाउँछ भन्ने बारेमा कुरा गरेर एउटा आत्मीयता लभ एफेक्सन साटेर मनाउने पर्व जस्तो लाग्छ मलाई फागु यहाँले कसरी लिनुभएको छ रमेशजी उहाँले भने जस्तै कपी पेस्ट हो त्यही कुरा मैले रिपिट किन गर्नु सेम सञ्जयजीले जे भन्नुभयो त्यही हो ओके अब विशेष गरेर अलिकति संस्कृतिको कुराहरू पनि हुन्छ कसैले अब यसलाई चाहिँ रङहरूको पर्व पनि भनिन्छ रमेश सुप्रेतीले यो फागुलाई मनाउँदा एउटा सांस्कृतिक हिसाबले यो सांस्कृतिक पर्व भएको हिसाबले मनाऊ जस्तो लाग्छ अथवा एउटा रङहरूको पर्व भएको कारणले गर्दा मनाऊ जस्तो लाग्छ अथवा के कारणले चाहिँ मनाऊ जस्तो लाग्छ भित्री मनदेखि तपाईँलाई
यो त अब यसलाई जसरी व्याख्या गरे पनि हुन्छ तर मैले चाहिँ सहज रूपमा लिन्छु किनभने कुनै पनि पर्व भनेको हामी खुसी हुने हो म चाहिँ स्पेसली खुसी हुनको लागि कुनै पनि फेस्टिभलहरू सेलिब्रेट गर्छु न कि त्यसमा गइरहेर त्यहाँभित्र गएर यसको विशेषता के हो किन यस्तो भयो त्यो विषयमा जान्न जरुरी छैन हामी परापूर्वकारले जुन चलन चलिआएको जुन फेस्टिभलहरू छ त्यसमा चाहिँ हामी सानो सानो कुराले हामीलाई कहाँ खुसी मिल्छ त्यही क्रममा चाहिँ यो होली पनि पर्छ र त्यसरी नै हामीले चाहिँ म पनि त्यसरी सेलिब्रेट गर्छु ओके अब अहिले त लगभग 2 वर्षदेखि होली पनि त्यति राम्रोसँगले मनाउन नपाइरहेको अवस्था छ जब नेपालमा एउटा कोभिडको सङ्क्रमण बढ्दै गयो नेपाल सरकारले होली नमनाउनको लागि आग्रह गरेपछि होली रोकिएको छ कतिको मिस गरिराख्नु जुन किसिमले बाहिर फ्रिक्वेन्टली होली खेल्न पाइन्थ्यो बाटोमा जाने साथीभाइलाई बोलाउने साथीभाइको घरमा गएर होली खेल्ने यो किसिमको इन्भाइरोमेन्ट थियो यो विगत 2 वर्षदेखि त्यो इन्भाइरोमेन्ट भइरहेको छैन कतिको मिस गरिराख्नु भयो एकदमै मिस गरिरहेको छौँ किनभने जुन किसिमको चाहिँ हामी बच्चादेखि बालकपनदेखि नै बाल्यकालदेखि नै हामी खेल्दै आयौँ त्यतिखेर चाहिँ अलि यो चाहिँ यो चाहिँ फेस्टिभललाई अलिकति उश्रृङ्खल हुन्थ्यो होइन त्यो मबिल सबै लगाउने झै झगडा गर्ने अब जब हामी अलिकति होसमा आयौँ त्यसपछि चाहिँ हामीले सहज रूपमा चाहिँ 7 बजीसम्म ग्यादरिङ गरेर रङ एकले अर्कालाई रङ्ग्याएर होइन रङ्ग्याउनु त ड्राक हुनु पो राम्रो भएन होइन तर रङ्गिङ हुनु त राम्रो हो नि त्यसले गर्दा जीवन सबैको रमाइलो होस् रङ्गिन होस् भनेर पनि साथीभाइसँग फ्यामिलीसँग बसेर हामी मनाउँथ्यौँ तर विगत अब यो संसार नै अलिकति कोभिडले गर्दाखेरि अलिकति हामीलाई पनि त्यो किसिमको चाहिँ अप्ठ्यारो भइरहेछ होइन धेरै फेस्टिभल भनौँ दसैँ तिहारदेखि कुनै पनि राम्रोसँग मनाउनु पाएको छैन यो यसपालि पनि हामीले मिस गर्छौँ अब होपफुल्ली अब नेक्स्ट इयरबाट सबै ठिक हुन्छ होला आशा गरौँ आशा तपाईँले कोभिडको कारणले गर्दा त पछिल्लो वर्ष त न्यून नै भयो अझ भनौँ यो पटक अलिकति रमाइलोसँग होली खेल्न पाइन्छ कि भनेको फेरि कोरोनाको डरले गर्दाखेरि अलिकति सशङ्कित हुनु नै पर्यो यो अवस्थामा चाहिँ कस्तो भने घर फ्यामिलीसँग होली खेलिन्छ आफन्त साथीभाइहरूसँग चाहिँ फोन मार्फत भिडियो कल मार्फत आजकल टेक्नोलोजीले गर्दा अलिकति कम्फर्टेबल पनि भएको छ कुराकानी गरेर अलिक कलर लगाउन नपाए पनि एक प्रकारको आत्मीयता अझ झन्ला कोभिड छ अब डिस्टेन्समै बसेर भए पनि कम्युनिकेसनमा चाहिँ रहँ है भनेर भन्ने किसिमको कुराकानीले गर्दा आत्मीयता चाहिँ बढेको नै छ यो फागुले नर्मली भन्दाखेरि पनि आत्मीयता बढाउँछ भाइचारा बढाउँछ दुश्मनलाई घटाउँछ भन्ने नै हामीले सुन्छौँ संसिताजी सही हो जुन कुरा हामी सुन्छौँ यो सही हो जस्तो लाग्छ लाग्दैन यो फागु मनाएपछि एकअराम मनाएपछि भाइचारा बढ्ने एउटा सम्बन्ध अझ राम्रो हुने र बिग्रिएको सम्बन्धमा सुध्रिने भन्ने भनाइ सही हो जस्तो लाग्छ तपाईँको लाइफमा त्यस्तो खालको त्यो फिल चाहिँ हुन्छ हुन्छ अवश्य हुन्छ किनभने कल्चरको कुरा भनेको कहिले पनि हटेर जाने कुरा होइन हिजोको समयमा जे कुरा यस्तो हुन्छ भनेर हामीले मान्दै आयौँ त्यो कुराहरू हुन्छ पनि होइन यस्तो हुन्छ भनेर नै मान्दै आएको बढ्दै गएको हो हाम्रो कल्चर आजको टाइममा त झन् समय सँगसँगै कतिपय नचिनेको ठाउँमा नजानेको बाटोमा अथवा भनौँ मिडिया टेक्नोलोजी यो सबै कुराहरूले गर्दाखेरि पनि अहिले त झन् भनौँ न घरमा बस्छौँ हामी फेसबुकमा कुराकानी गर्छौँ इन्स्टाग्राममा फोटो पोस्टहरू गर्छौँ यो चिजले गर्दाखेरि झन् बढी आत्मीयतालाई प्लस गरेर जस्तो म चाहिँ देख्छु ओके विगतको फागु अथवा होली र अहिलेकोमा के फरक पाइराख्नु भएको छ यो लाइफमा पनि अब बिस्तारै उमेर ढल्किँदै जाने क्रम छ त्यो उमेर ढल्किँदै जाँदा फागुको पनि केही परिवर्तन हुँदै गइरहेको छ लाइफमा समय सँगसँगै उमेर सँगसँगै सबै कुरा त परिवर्तन भइ नै हाल्छ होइन सानो सानो बेलामा भनेको खासै टेरिँदैन थियो घरमा अटेरी गरेर पनि होली खेल्न हिँडिन्थ्यो होइन त्यो चिज त थियो नै सबै सानो सानो एजमा हुने सबै सबैको जीवनमा जे हुन्छ त्यो हाम्रो जीवनमा पनि त्यस्तै नै भयो बिस्तारै अलिकति मच्योर भइसकेपछि चाहिँ सबै कुरा विचार गरिदो रहेछ आफूले होली खेलिन्छ आफ्नो बच्चाहरूले बाहिर जान्छु भन्यो भने होइन अहिले गभर्मेन्टले निषेध गरेको छ घर बाहिर जानु हुँदैन भनिन्छ होइन आफै पनि अलिकति बढी सतर्क भइन्छ त्यो सबै कुराहरू त समय सँगसँगै छँदैछ नि ओके अब रमेशजीसँग कुरा गर्न चाहेँ मैले यति बेला विगत केही समय अगाडिदेखि युएसमा पनि बस्दै आइराख्नु भयो होइन त्यहाँको अलिकति पनि कुरा गरौँ न त्यो अनुभव पनि तपाईँलाई थाहा छ नेपालमा हुँदाखेरिको होली र त्यहाँको हुँदाको होली नेपालको होली त केही मिस गर्नु नै भयो होला होइन त्यहाँको होली कस्तो रह्यो कस्तो हुन्थ्यो नेपालीहरूको त्यो चाहिँ यसमा चाहिँ सबैजना धेरै व्यस्त हुन्छन् ओके अनि त्यति धेरै जुन किसिमको चाहिँ हर्ष उल्लासका साथ जुन हामी नेपालमा बिग्रिएका सम्बन्ध पनि समुद्र बन्छ भन्ने विश्वास आत्मविश्वासका साथ हामी कुनै पनि फेस्टिभलहरू कुनै पनि सांस्कृतिक झल्किने कार्यक्रमहरू मनाउँछौँ प्रदेशमा चाहिँ त्यस्तो हुँदैन ओके चाहेर पनि हुँदैन र त्यो वातावरणले पनि त्यस्तो किसिमको चाहिँ बन्दैन माहौल बन्दैन तर डेफिनेटली मान्छेले मिस त गर्छ कि आज होली हो आज यो हो आज माघे सङ्क्रान्ति हो आज साउने सङ्क्रान्ति हो आज यो गर्ने दिन हो आज यो गर्ने अब लुतो फाल्ने दिन हो विभिन्न हामी त पर्वै पर्व हाम्रो त धेरै मतलब अथासम्म धनी मान्छे नै हाम्रो
संस्कृति हिसाबले अब त्यो हामीले मिस चाहिँ गर्छौँ तर त्यहाँ चाहिँ इवन दसैँ तिहार पनि सीमित साथीभाइ फ्यामिलीमा मनाउँछौँ परदेशमा चाहिँ यहाँ जस्तो जुन एउटा अहिले जुन हामी स्पेसली होलीमा छौँ होली पर्व हामी अलिक बाहिर निक्लिँदा पनि यस्तो बेलामा पनि कलरफुल देखिन्छ खुसी लाग्छ नि यसले त हामीलाई खुसी दिन्छ भने यसले मान्छे खुसी हुनु पऱ्यो नि यसले हामीलाई खुसी दिन्छ अनि वाह हामी कस्तो देशमा छौँ गर्व पनि लाग्छ तर परदेशमा चाहिँ त्यो हुँदैन अनि त्यही त मिस हुन्छ नि त्यही त हामी नेपाली हौँ ती कुराले हामीलाई कता कता मनमा कटक्क खान्छ काश हामी यतिखेर नेपालमा भइरहेको भए काश हामीले त्यहाँ बसेर साथीभाइ परिवारसँग चाहिँ कुनै पनि चाहिँ पर्वहरू चाहिँ मनाउन सके मतलब सेलिब्रेट गर्न पाएको भए भन्ने कुरा हुन्छ त्यो काशमा धेरै जिन्दगीहरू धेरै समय जान्छ कि परदेशमा चाहिँ काश काश भन्दा भन्दै धेरै वर्ष जान्छ त्यही हो लाइफमा मिस हुन्छ त्यहाँ ओके अब लाइफमा पनि अब परिवर्तन हुँदै गइरहेको छ तिनीहरू दिन अब एक किसिमको उतार चढाव होला उमेर पनि ढल्किँदै गएको छ जसरी लाइफमा परिवर्तन हुँदै गइरहेको छ तपाईँले जुन यो फागु सेलिब्रेट गर्ने तरिका त्यो पनि चेन्ज हुँदै गइरहेको छ पक्कै पनि चेन्ज भइरहेको छ किनभने हामी जुन कुनै पनि पर्व बाल्यकालमा त्यो पर्वको कति चाहिँ महत्त्वपूर्ण हुन्थ्यो होइन दसैँ आउँदाखेरि हामीलाई पैसा दिन्छ भनेर हामी होइन तुरुन्त फेरि टिका पुछेर फेरि गएर टिका लागि पैसाको लागि होइन तिहार आउँथ्यो त तिहारमा देउसी भैले पनि खेल्दिने देउसी पनि खेल्दिने पैसाको लागि त बाल्यकाल त्यसरी होइन त्यो त्यो बेस्ट टाइम भयो नि त बाल्यकाल भनेको त अनि अलि टिनेजर हुँदै गयो अनि फेरि त्यो हर प्रोग्रामहरू चाहिँ कहिले आउँछ फेस्टिभल कहिले आउँछ भन्ने भयो त्यसरी हामीले मनाउन थाल्यौँ आजको चाहिँ कस्तो छ भने त्यति धेरै मनैदेखि चाहिँ त्यति सेलिब्रेट नगरौँ भन्ने चाहिँ हुन्छ जुन पहिलाको जुन एक्साइटमेन्ट हुन्थ्यो त्यो चाहिँ कम डेफिनेटली त्यो उमेर अनुसार हुँदो रहेछ त्यस्तो चाहिँ एउटा एक्सपिरियन्स छ बच्चामा होली खेल्दाको एउटा रमाइलो थियो यति बेला भन्न मिल्दा रमाइलो त अलि उत्सङ्गिल चाहिँ धेरै छ मसँग होइन रमाइलो त्यसलाई कसरी त्यतिखेर त रमाइलो लाग्थ्यो तर अहिले फर्केर हेर्दा त्यो चाहिँ गरौँ नहुने काम गरिरहेछ होइन त्यो चाहिँ अब केटीहरूलाई ऱ्याग गर्ने केटीहरूलाई लोलाले हान्ने मान्छेहरू हुन्छ नि त्यो त्यो मासमा आफू पनि थियो होइन अनि मबिल सोइल त्यो के हुन्छ नि त्यो सबै लगाइदिने त्यो तिन दिनसम्म पनि जाँदैन नि त्यस्तो होइन अनि झै झगडा हुने त्यस्तो माहौलमा कता कता कुनै समय म पनि थिएँ त्यो सम्झिँदा चाहिँ हुन त होइन पछि मैले याद गर्ने चिज के त जब म बुढो हुन्छु मैले सम्झिने कुराहरू त हुनु पऱ्यो नि मसँग यति कुराहरू त हुनु पऱ्यो कि मैले हर समयमा यो गरेँ अब जसमा कहानी नै भएन भने त्यो फिल्म त मजा आउनु पनि होइन लाइफ त एकदम अप्स एन्ड डाउन हुनुपर्छ क्या त एउटै किसिमको सरर बाटोमा ड्राइभ गऱ्यो भने त मजा आउनु लाइफमा त त्यहाँ घुम्दी सुम्दी उप तल माथि भएन अनि ड्राइभर पनि कन्सियस हुन्छ ड्राइभ गरेको पनि मजा आउँछ जीवन पनि यही हो त्यस कारण हर जीवनमा धेरै अनुशासित पनि हुन जरुरी छैन आफ्नो लिमिट चाहिँ थाहा हुनु पऱ्यो होइन तर हर एजको चाहिँ त्यसको आफ्नै किसिमको विशेषता छ मजा छ त्यसमा हर एजमा गर्ने पनि कुराहरू चाहिँ गर्नुपर्छ पछि गएर द्याट मैले त्यो गरिनँ यार फर्केर हेर्दा जीवनमा मैले यो चाहिँ ठुलो चाहिँ रिग्रेट नहोस् पछि गएर मैले हर चिज गरेर अब म रेडी फर डाई हुन्छ नि मर्दाखेरि पनि मलाई केही भएन मैले जीवनमा सबै कुरा गरेँ ओके भन्ने कुरा चाहिँ पछि गएर त्यो हुनला हरेक मान्छेले त्यो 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 किसिमको चाहिँ कहानी उसमा हुनुपर्छ र त्यो त्यो हिसाबले जिन्दगी चाहिँ एकचोटि हो नि त जीवन भनेको त्यसै कारण त्यसरी जिन्दगी बिताउनु सबैलाई पनि भन्छु सानो सानो कुरामा पनि जस्तो आज हामी होली भनिरहेछौँ हामी होलीको कार्य उसमा छौँ यो चाहिँ हामी खुसी पनि हो न कि तपाईँको उत्सङ्गिल गर्ने एकअर्कालाई चाहिँ हानि पुर्याउने होइन यो खुसी हुने हो खुसी हुनलाई बाहना हामीले सबै भएको यस्तो यस्तो सानो सानो कुराले हामीलाई धेरै खुसी मिल्छ नि त्यस कारण योलाई यो चिजलाई चाहिँ ग्र्याप गरिहाल्नुपर्छ त्यो पनि ओके बच्चाको एउटा अनुभव त्यस्तो कि होलीको बच्चा बेलामा चाहिँ होली कसरी खेलिन्थ्यो भने होलीको एक हप्ता अगाडिदेखि नै हामी होली खेल्थ्यौँ स्कुलमा होली हुन्थ्यो त्यसपछि स्कुल सकेर घर आइसकेपछि पानी भरेर लोला हान्ने होइन घरको छतमा बसेर लोला हान्ने अनि कम्प्लेन आउँथ्यो बाटोमा हिँड्ने मान्छेलाई बोलाउनु हान्यो भनेर घरमा गाली गर्न लाउनुहुन्थ्यो अनि गाली खाइन्थ्यो पिटाइ पनि खाइन्थ्यो अनि त्यो एक्सपिरियन्स थियो त्यति बेला आजकल चाहिँ खासै इच्छा विपरीत खासै त्यति होली खेलेको देखिँदैन अहिले चाहिँ पहिला पहिला चाहिँ त्यस्तो धेरै हुन्थ्यो होली अगाडिदेखि नै एक हप्तादेखि नै होली लाग्थ्यो अहिले चाहिँ होलीको दिन मात्रै होली खेल्छ आजकलको बच्चाहरूले पनि अनि हामी पनि होलीकै दिन मात्रै होली खेल्ने कल्चर डेभलप भएको छ त्यो चाहिँ राम्रो पक्ष पनि हो जस्तो बिस्तारै होलीमा पनि एक किसिमको रोक्दै गइरहेको छ तपाईँले भने जस्तो विगत लगभग हप्ता दिन अगाडिदेखि चाहिँ होली खेल्न पाइन्थ्यो फागु भनेर चाहिँ स्कुलमा एक किसिम लोलाई हाने पनि रमाइलो हुने बाटोमा हिँड्नेलाई कलर लगाइदिने भनेपछि होलीको माहौलै फरक हुन्थ्यो कि तर अहिले त्यही दिन पनि होलीकै दिन अथवा त्यो फागु पूर्णेकै दिन खेल्दाखेरि पनि रोकआउटहरू भइरहेको छ अहिले पनि बाहिर हामीले बाटोमा हेर्दाखेरि पनि अहिले प्रहरी प्रशासनले अलिकति कडा गरिरहेको छ होइन
ठीक हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? होलीको दिन चाहिँ खेल्न दिनुपर्छ, कम्तीमा त्यो एक दिन हो, एक हप्ता हो, त्यो दिन चाहिँ खेल्नुपर्छ भन्ने हो कि अथवा होइन? विकृति फैलियो, यसलाई कन्ट्रोल गर्नुपर्छ। यस्तो छ, आफ्नो कला संस्कृति अहिले कस्तो छ भने, हुन त कसैको पनि धर्मको खिलाफ, कसैको पनि संस्कृतिको खिलाफ चाहिँ जानु हुँदैन, तर आफ्नो संस्कृतिहरू हटाउने कामहरू पनि अलिक बढी पनि भइरहेको जस्तो लाग्छ मलाई। होली खेल्ने भनेर हप्ता दिन जस्तो खेल्नु चाहिँ गलत हो होइन? हामीले सानोमा जसरी होली खेल्थ्यौँ त्यो चाहिँ गलत थियो, किनभने इच्छा विपरीत गर्नु चिजै गलत हो होइन? तर होलीको दिन होली चाहिँ मनाउनुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले खास रोकेको, गभर्मेन्टले रोकेको रिजन चाहिँ कोभिड भयो होइन? कोभिडलाई छोडौँ न भनौँ न एकछिन, कोभिडभन्दा पहिला पनि कस्तो देखियो भने नि सञ्चिताजी, जस्तो फागु पूर्णेको बेला पनि अलिकति कन्ट्रोल गर्दै आयो प्रहरी प्रशासनले, त्यसपछि तिहारको बेला पनि कन्ट्रोल गर्दै आयो, पड्काहरू पड्काउन नदिने, त्यस्तो खालको कुरा पनि आयो कि? होइन, होली जस्तो फेस्टिभल हो, कलरको फेस्टिभल हो, खुसी हुने फेस्टिभल हो, रमाइलो गर्ने फेस्टिभल हो भने धेरै त्यसलाई टाइट गर्ने अथवा आफ्नो फेस्टिभलहरू हटाएर अरूको फेस्टिभलहरू चाहिँ ज्यादा एक्सेप्ट गर्ने बानी भएर पनि त्यो भएको हो। हामी कहाँ अहिले कस्तो भइरहेको छ भने, हामी अरूको फेस्टिभलतिर बढी आकर्षित छौँ पछिल्लो समयमा। त्यो हुनु त्यति राम्रो चाहिँ हो जस्तो मलाई लाग्दैन। मलाई के लाग्छ भने, म जुन धर्ममा छु, जुन कल्चरमा छु, मैले त्यो चिजलाई चाहिँ सधैँ सम्मान गर्नुपर्छ। मैले हिजोको दिनमा मलाई मेरो ड्याडी मम्मीले जे सिकाउनु भयो मैले गर्ने हो, मैले अबको नयाँ पुस्ता मेरो बच्चाहरूलाई मैले त्यही चिज सिकाउनुपर्छ र यो कल्चरलाई चाहिँ पछिसम्म निरन्तरता दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यो पनि हो रमेशजी, जस्तो अब अहिले होलीमा एक किसिमको विकृति फैलिरहेको छ, होलीको कारणले गर्दा समाजमा विकृति फैलियो भन्ने खालको कुरा पनि हामीले मिडियामा यता कता सुन्ने गरिरहेका छौँ होइन? तपाईँको अनुभवले के भन्छ, यो फागुले के वास्तवमै विकृति फैलिरहेको छ? मलाई चाहिँ विश्वास लाग्दैन। ओके, हजुर। किनभने जसरी हामी पहिला हामी सानो सानो हुँदाखेरि जुन जसरी हामी होली खेल्थ्यौँ त्यसको अनुपातमा त अहिले धेरै कन्ट्रोल छ, सारा मान्छे अनुशासित। उहाँले भने जस्तो एक हप्तासम्म चाहिँ होली खेल्ने, एउटा कहाँ कुन मुडमा हिँड्ने मान्छेलाई चाहिँ ढलको पानी खसाइदिने होइन, केटीहरूलाई चाहिँ स्कुल जान हेरास गर्ने, माथिबाट हाल्ने, मतलब एउटा विध्वंस कार्य जस्तो एक्टिभिटी भइरहेको थियो कि त्यतिखेर। त्यो चाहिँ राम्रो थिएन, त्यतिखेर चाहिँ कन्ट्रोल गर्नु पर्थ्यो सायद। त्यतिखेर के लाग्छ भनेदेखि, त्यस्तो हुनुको पछाडि पनि हामीसँग अरू इन्टरटेन गर्ने साधन नभएर होला होइन? अहिले मान्छेलाई फुर्सद छैन, किनभने हातमा ग्याजेट मोबाइलहरू हुन्छ, दुनियाँभरको नै हुन्छ, उनीहरूलाई त्यो होलीमा गएर बाहिर गएर अरूलाई दुःख दिएर पानी हानेर त्यो त्यस्तो टाइमै छैन। त्यस कारण समयले ल्याएको परिवर्तन हो, अहिले चाहिँ त्यस्तो खालको चाहिँ उश्रृङ्खल छैन। ओके, त्यहाँ रोक्नुपर्ने कारण त एउटै हो कि अहिले अब कोभिडले गर्दाखेरि अलिकति गभर्मेन्टले कन्ट्रोल गरेको हो, तर जुन किसिमको चाहिँ पहिला जुन किसिमको हरकत हुन्थ्यो त्यो चाहिँ अहिले छैन। त्यसकारण कुनै पनि चाडपर्व होइन, हामी विभिन्न जाति विभिन्न भाषी पनि सबै समेटेर एउटै प्लेटफर्ममा एउटै उसमा साथमा नै बसेको हाम्रो नेपालीहरू, त्यस कारण हरेकको कल्चरलाई हरेकको पर्वलाई सम्मान त्यत्तिकै गर्नुपर्छ, त्यत्तिकै इज्जत दिनुपर्छ, चाहे जुनसुकै जातको किन नहोस्, चाहे जुनसुकै भाषीको किन नहोस्, हामी नेपाली हो है। त्यस कारण नेपालीले नेपालीको हर कल्चरलाई हर पर्वलाई त्यत्तिकै मनैदेखि तपाईँ मनाउन सक्नुहुन्न भने सम्मान चाहिँ दिनुहोस्। त्यस कारण यसलाई कटौती गर्ने, हामी सञ्चिताजीले भने जस्तो अरूको चाहिँ उसप्रति आकर्षित हुने त्यो जरुरी छैन। अर्काको घर राम्रो, अर्काको श्रीमती राम्रो, अर्काको हस्बेन्ड राम्रो, अर्काको बाबामा राम्रो, त्यो त्यो मूर्ख मान्छेले मात्रै गर्ने कुरा हो। हामीसँग जे छ त्यो आफ्नोमा चाहिँ त्यसमा त्यसलाई चाहिँ आत्मसात गरेर मनाइयो भने चाहिँ जहाँसम्म लाग्छ हामी हाम्रो आफ्नो परिचय हाम्रो पहिचान भने के त, जुन अहिले नेताहरू पहिचानको कुरा गर्नुहुन्छ यही त पहिचान हो। यसलाई चाहिँ इतिहास मेटाउने, पहिचानै गायब गर्ने, अनि तपाईँ के पहिचान कुराहरू हुन्छ त्यो पनि। मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो, यहाँले अब नेताहरूको कुरा गर्नुभयो, राजनीतिको अलिकति कुरा मलाई उठाउनु मन लाग्यो होइन? अब अहिले नेपाल सरकारले फागुमा नखेल्नु होला, अहिले कोभिड चाहिँ बढिरहेको छ, सङ्क्रमण बढिरहेको छ, फेरि दोस्रोचोटि कोभिडले फेरि प्रब्लम दिन सक्छ भनेर रोक्यो। हामी नेपाली जनताले यसलाई स्वीकार्यौँ, सायद त्यही भएर पनि हामी यसरी स्टुडियोमै बसेर कुराकानी गर्ने अवस्था भयो। यदि होइन भने हाम्रो पनि विशेष कार्यक्रमहरू थियो, हामीले नै रोक्न बाध्य भयौँ। तर त्यही सरकार, जसले सरकार चलाइरहेको छ, जसले चाहिँ अहिले कोभिडको कारणले गर्दा यो फागु रोकौँ भनेर अनुरोध गर्यो नेपाली जनतालाई, उहाँहरूले त्यत्रो आन्दोलन गर्दाखेरि त त्यहाँ लाखौँ जनतालाई त बाहिर ल्याउनु भएको थियो नि, यसलाई चाहिँ तपाईँ कसरी लिनुभएको छ? यो दुइटालाई कम्पेयर गर्दा रमेश चाहिँ कसरी लिनुभएको छ? पहिलो कुरा त के छ भने, सरकार भनेको हामी सबैको गार्जेन हो। ओके, हजुर। होइन, गार्जेनले जहिले पनि आफ्नो फ्यामिली कसरी सेभ गर्ने भन्ने सोच्छ, त्यो एकदमै राम्रो एउटा प्रशंसनीय काम हो सरकारले कन्ट्रोल गर्नु भन्ने कुरा। दोस्रो कुरा, जुन उहाँहरूले आन्दोलन गरेर दुनियाँ मान्छेलाई अस्त व्यस्त ध्वस्त पार्नुहुन्छ, त्यो चाहिँ थाहा छैन उहाँले कस्तो किसिमको संस्कार, कस्तो किसिमको चाहिँ एउटा बसाउन खोज्नु भएको छ होइन? अब हुन त यो चाहिँ अलिकति शिक्षाको कमी पनि हो होइन, किनभने संस्कार मानरहरू भनेको त घरबाट सिक्ने हो,
अचानक चाहिँ एकै काही गएर चाहिँ त्यो प्रकट हुने त होइन, त्यसले गर्दा सायद उहाँहरूले कुन संस्कारबाट उहाँहरू हुर्किनु भयो, उहाँले के कसरी लिनुभएको छ यो कुरालाई, आन्दोलन जुलुस भाषणले न देश परिवर्तन हुन्छ न तपाईँको सोच परिवर्तन हुन्छ न तपाईँ कन्भिन्स हुन्छ, तपाईँले मलाई जति भने पनि तपाईँको कुराबाट म कन्भिन्स हुन्न, आजकल मान्छे हरेक मान्छे पहिला जस्तो होइन, हरेक मान्छे जान्ने बुझ्ने भइसकेको छ, तपाईँ अनेस्टली तपाईँ काम गर्नुहोस्, तपाईँको काम बोलिसकेपछि तपाईँले त्यसै तपाईँको मासले तपाईँलाई सपोर्ट गरिहाल्छ, तपाईँ ननसेन्स जे पाए त्यही कुरा गरेर भाषणमा बोलेर त्यो एउटै आज के बोले थाहा छैन भोलि के बोले थाहा छैन, त्यो सर्वसाधारण सिधा साधा जनतालाई चाहिँ एउटा चाहिँ हाइपोथेटिकल कुराहरू गरेर चाहिँ भ्रममा पारेर होइन के गरेर म कहिले पनि कन्फ्युज हुन्छु, किन मैले बुझ्न सकिनँ भने एउटा सभ्य समाज एउटा चाहिँ अनुशासित चाहिँ देश देश पनि एउटा अनुशासित हुनु जरुरी छ, अनि ती ती एउटा चाहिँ पढ लेखेका व्यक्तिहरूले जुन अहिलेको जुन 21st सेन्चुरीको चाहिँ व्यक्तिहरूले कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ त्यो बारेमा मैले चाहिँ आकलन गर्न सक्छु, अब यिनीहरूलाई त मैले के भन्ने आफै कन्फ्युज भएँ, यिनीहरूलाई चाहिँ अब खोइ कुन म पनि नेपालकै हुँ तर हुन त मैले एकजनाले चाहिँ उहाँहरूको मूल्याङ्कन गर्न त सक्दिनँ, तर उहाँको पछाडि त्यही कुरामा लहलहैमा लागेर अहिले पनि जनताहरू लागेको देख्दा चाहिँ मलाई विडम्बना लाग्छ, दुःख लाग्छ। म यही क्वेसन संसिताजीमा जान चाहेँ, हामीले टेलिभिजनमा हेर्दा फेसबुकमा सामाजिक सञ्जाल हेर्दा जब आन्दोलन हुन्छ त्यहाँ लाखौँ जनताहरू यहाँसम्म कि बाहिरबाट ट्रान्सपोर्टेसन चाहिँ फेसिलिटी दिएर पनि काठमाडौँ भित्राएर आन्दोलनमा अगाडि ल्याइरहेको अवस्था छ, त्यति बेला कसैलाई कोभिड पनि लाग्दैन, त्यति बेला चाहिँ चेक गर्नु पनि पर्दैन, पिसिआर चाहिँ केही चेक गर्नु पनि पर्दैन, जब होली आउँछ तिहार आउँछ फेरि कोभिड बढ्दै जाने हो कि अहिले फेरि रोकेको कारण त यो देखियो नि, लगभग एक डेढ महिना अगाडिसम्म कोभिडको केही प्रब्लम थिएन, कोभिड आए पनि पछि रहेको थियो, नेपालले हामीले कोभिडलाई जितेको थियो, आन्दोलनमा गएकै थियौँ, मुर्दाबाद जिन्दाबाद भनेको थियौँ, अहिले आएर फेरि रोकिएको छ, यसलाई यहाँले चाहिँ कसरी लिनुभएको छ? यो कस्तो भइरहेछ भने हरेकको कल्चरलाई सम्मान गर्नुपर्छ, आएको फेस्टिभल मनाउन चाहिँ दिनुपर्छ, अहिले पछिल्लो टाइमको चाहिँ अघिल्लो वर्ष चाहिँ म्याक्सिमम् कोभिड बढेको कारणले गर्दा गभर्मेन्टले बोलेको कुरामा हामी सबै सचेत भएको थियौँ, उहाँहरूले जे भन्नुभयो त्यो कुरालाई हामीले स्वीकार्यौँ, हामी घरमै बस्यौँ। दोस्रो पटक चाहिँ उहाँहरूले के गर्नुभयो भने मैले आफूले देख्दाखेरि जब तिज आयो जब होली आयो जब दसैँ आयो होइन यो एउटा कुनै न कुनै चिजको सिम्बल हो भने जस्तो मलाई लागिरहेको छ कि अझै यसलाई स्पष्टसँग भन्नु अलि मिल्दैन, गाह्रो छ भन्नलाई होइन, धर्मको चिजहरूमा चाहिँ धेरै यस्ता कुराहरू आइरहेका छन्। आमसभा आन्दोलन जुलुस हुँदाखेरि तिम्रो आमसभामा धेरै मान्छे छ कि मेरो आमसभामा धेरै मान्छे छ भन्ने किसिमको कुराहरू उहाँहरूले नै गर्नुभएको छ, प्रयोग गर्नुभएको शब्दहरू यही नै हो, त्यतिखेर चाहिँ केही पनि भएन। अब जब हाम्रो कल्चरको हाम्रो धर्मको कुरा आयो, जब फेस्टिभलको कुरा आयो, त्यो समयमा चाहिँ सचेत हुनु पर्यो, तिन चार दिन अगाडिदेखि होली मनाउनु हुँदैन, होलीको निम्ति यस्तो यस्तो छ क्राइटेरिया, बलुन पाउँदैन, कलर पाउँदैन, खेल्न हुँदैन, घर बाहिर जान हुँदैन भन्ने अलि बढेको छ, सचेतना दिनु राम्रो हो तर सचेतनाको निम्ति धर्मलाई अलिकति पछाडि सार्नु चाहिँ राम्रो होइन। ओके, अब नेपाली चलचित्रका एकदमै ख्यातिप्राप्त कलाकार हुनुहुन्छ, नेपाली चलचित्र र फागु भनेको परिपूरक हुन् होइन, किनभनेदेखि चलचित्र क्षेत्रको लागि फागुको निकै नै महत्त्व छ जस्तो लाग्छ होइन, किनभनेदेखि चलचित्र फागु नामबाट चलचित्र बनाइयो होइन, प्रायः अब धेरै चलचित्रमा फागुसँग सम्बन्धित गीत सङ्गीत पनि प्रस्तुत गरिएको छ, नेपाली चलचित्र उद्योगमा चाहिँ होइन कतिको महत्त्व छ जस्तो लाग्छ, म संसिताजीलाई सोध्न चाहेँ मैले यो फागुको होलीको। चलचित्रले जहिले पनि समाजमा केही न केही कुराहरू देखाउने रिफ्लेक्सनको काम त गरेको नै छ, त्यसमा पनि फेस्टिभलको कुरामा त जुनसुकै फेस्टिभल्स दसैँ तिहार होली तिज सबै किसिमको चलचित्रमा चाहिँ अब चलचित्रमा सिचुएसन चाहिन्छ, सिचुएसन मिल्यो भने चाहिँ त्यो किसिमको गीतहरूबाट होस् अथवा होलीबाट देखिने केही परिवर्तनको कुराहरू छ भने सिनेमामा सानो सानो सिनहरू प्रयोग गरेर होस्, त्यो कुराहरू त सिनेमाले राखेको नै छ र त्यो सचेतनाको निम्ति जहिले पनि चलचित्रकर्मी चलचित्र चलचित्रमा लेखिने संवाद बनिने कुराहरू त सार्वजनिक भएकै कुराहरू हुन्। के भन्नुहुन्छ तपाईँ, अब नेपाली चलचित्र उद्योगको एउटा खम्बा हुनुहुन्छ, सुपरस्टार नबन भन्नुहुन्छ, सुपरस्टार मान्छेलाई सुपरस्टार नबन भन्नुहुन्छ, म आफै झुकिनँ क्या, के भनौँ भन्ने हुने क्या, सुपरस्टारलाई सुपरस्टार भन्न पाइँदैन, सुपरस्टार नभएकोलाई सुपरस्टार भन्देऊ न भन्छन् क्या, यहाँको यो बाध्यता छ, कतिको महत्त्व छ यो हाम्रो उद्योगमा चाहिँ फागुको?
एकदमै किनभने फागु आफै पनि रङ्गीन पर्व हो ओके चलचित्र पनि रङ्गीनै हो रङ्गीन दुनियाँ हो त्यस कारण काहीँ न काहीँ यसको कनेक्सन त भइ नै हाल्छ रहेको कुरा अब सङ्गहरू कुरा छ त्यो त कस्तो भने अब त्यहाँ पनि फाउ भन्ने बित्तिकै कुनै ट्रेजेडी गीत हुन्न कि त्यहाँ एकदमै त्यसलाई हर्ष उल्लास साथ मनाइएको हुन्छ खुसी साटासाट गरिएको हुन्छ एक्लै अर्कालाई रङ्ग्याएर त्यसले गर्दाखेरि पक्कै पनि यसको कनेक्सन त छ नि छैन होइन जस्तो अघि हामीले कुरा गऱ्यौँ क्या नेपाली चलचित्र उद्योगको र परिपूरकको कुरा पनि मैले भने र नर्मल्ली फागु भन्ने बित्तिकै मिलनको दिन बिछोड भएको छ भने मिलन हुने अलिकति मिसअन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ क्लियर हुने टाढा भएको छ भने नजिक आएर बस्ने यसरी पनि सेलिब्रेट गरिन्छ अनि नेपाली चलचित्रको कुरा गरौँ नेपाली चलचित्रको उद्योगका कलाकारको कुरा गरौँ भने बाहिर देख्दा एकदमै मिलेको देखिन्छ भित्र भनेको आफै आफै मारामार भइरहेको हुन्छ यो कुरा त फेसबुक सामाजिक सञ्जालबाट हेऱ्यो भने कसले कसको कुरा काट्छ कसले कहाँ के गरिरहेको छ भन्ने कुरो त्यहाँबाट देखिन्छ कलाकारहरूको लागि चाहिँ यो होलीले त्यस्तो खालको सम्भावना नल्याउन नसक्ला अथवा जुन जुन मिसनसानी भएका कलाकारहरू एकापल्ट जुधिरहेका कलाकार छन् ती कलाकारले पनि यो फागु मनाएदेखि त सम्बन्ध राम्रो हुन्थ्यो कि होइन रमेशजी के त भन्नु सम्बन्ध राम्रो हुनको लागि कुनै पनि पर्वले पोजिटिभ रोल त प्ले गर्ला तर सबभन्दा पहिले तपाईँको सोचलाई परिवर्तन गर्नु जरुरी छ जब तपाईँको सोच पोजिटिभ बन्न कुनै पनि पर्वले तपाईँभित्र भएको जुन गलत कुरालाई वाइप गरेर चाहिँ फाल्दैन त्यसले गर्दा तपाईँ पहिल्यै चेन्ज हुनुहोस् अनि मात्र यो पर्वहरूको चाहिँ यसले चाहिँ एउटा चाहिँ पोजिटिभ प्ले गर्छ अब मनमा चाहिँ एकदम त्यस्तो पुरा नेगेटिभ छ अनि तपाईँ पर्वमा गएर गला मिलेर रङ लगाएर अथवा दसैँमा भेटेर टिका लगाएर तिहारमा भेटेर देउसो भैलो खेल्दैमा त्यो आत्मीयता बढ्ने भन्ने कुरा होइन पहिलेदेखि दिमाग र मन क्लियर हुनु जरुरी छ त्यही ओके तपाईँ के भन्नुहुन्छ देखिन्छ नि होइन एक किसिम मिसअन्डरस्ट्यान्डिङ कलाकारमा त छ नि होइन होइन त्यो सबैमा छ नि सबभन्दा ठुलो त देशमा अहिले नेतामा छ नेताको त कुरै छोडौँ न उहाँहरूको त नाटक हो कि नौटङ्की हो भन्ने कुरा आइसक्यो नाटकै हो र एक किसिमको कलाकारमा पनि त्यो देखिन्छ क्या बाहिर एकदमै मिलेको जस्तो देखिन्छ तर त्यही कुरा यसो पछाडि फर्क्यौँ सिधै आएछ नि त्यसले भन्ने खालको चलन छ एउटा यो होलीको केही सन्देश लिएर कलाकार पनि मिलेर आउँदैन यो ठुलो रोग हो अरू अरूको कुरा गर्ने अरूको कुरामा रम्ने अर्काको राहा गर्ने यो ठुलो रोग हो क्या यो क्यान्सर भन्दा पनि ठुलो हो त्यो पनि हो यसको यसको ट्रिटमेन्टै छैन अब के गर्ने त यसको ट्रिटमेन्ट यसको ट्रिटमेन्ट भनेको साधना हो साधना होइन त्यति अब रमेश आफैमा एउटा प्रड्युसर पनि हुनुहुन्छ एउटा मुभी त बनाइसक्नुभयो सोलो होइन अब के लाग्छ कुन किसिमले यो फागुलाई चाहिँ चलचित्रमा प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ अहिले जुन किसिमले प्रायोरिटी दिइरहेको छ त्यो ठिक छ जे किसिमले प्रस्तुत गरेको छ त्यो ठिक छ भन्ने हो अथवा यसलाई अलिकति बढाउनु पर्छ जस्तो लाग्छ अथवा चाहिने भन्दा बढी प्रायोरिटी हामीले दियौँ भन्ने लाग्छ कसरी दिन चाहिँ अहिले कुरा त अहिले सिनेमा नै अहिले सिनेमाको बारेमै केवल बोल्न सक्ने अवस्था छैन ओके होइन जब यो ब्याक टु नर्मल हुन्छ त्यसमा चाहिँ के कुरा सम्मिट्ने कसलाई कति स्पेस दिने भन्ने कुरा चाहिँ सेकेन्डरी कुरा हो अब अहिले त हाम्रो पेसा त डाइरेक्टली हेर्ने हो भने त अन्यल भनेको एउटै क्षेत्र हो त्यो हाम्रो सिनेमा क्षेत्र होइन अरू उद्योग त चलाएको छ राजनीतिक उद्योग त बवाल चलाएको छ हाम्रो उद्योग मात्रै नचलायो है त्यस कारण अब हामी कलाकारहरूमा अलिकति छटपटाट हुनु एकले अर्कालाई चाहिँ ऊ गर्नु भडास पोखाउनु राम्रै हो नि त्यो त टाइम पास त आशा गरौँ यो फागु पछि कलाकारमा त्यो भडास पोख्ने क्रम पनि अलिकति कम होस् सोच चेन्ज हुनु पऱ्यो होइन फागुले अथवा मैले पर्वले के गर्दैन तपाईँको सोच चेन्ज गर्नुपर्छ ओके के भन्नुहुन्छ तपाईँ जुन किसिमले फागुलाई हाम्रो उद्योगभित्र प्रायोरिटी दिइरहेको छ सही छ अथवा यसलाई अझ बढाउनु पर्छ जस्तो लाग्छ चलचित्रले त मैले अघि पनि भनिहालेँ चलचित्रमा कथासँग मिल्न आउनुपर्छ फेस्टिभल पनि होइन कतिपय त कथा त आफै मिलाइन्छ नि त कथा त आफै मिलाइन्छ भनेर अब त्यो फिल्मभित्र एक वर्ष देखाइँदैन फिल्मभित्र घटनाक्रम देखाउने क्रममा होली पर्व आउने भयो भने त अघि पनि भनिहालेँ गीत हुन्छ सङ्गीत हुन्छ त्यसमा संवाद हुन्छ त्यो चिजहरू त चलचित्रले सधैँ देखाइ नै रहिरहेको छ र अब अहिले अहिलेको रिसेन्ट टाइमको कुरा गर्नुपर्दाखेरि चाहिँ सिनेमा हल प्रपर तरिकाले चलिरहेको छैन फिल्महरू त्यसरी बनिरहेको छैन यस्तै पनि कोभिड छ भनेपछि मान्छे पहिला स्वास्थ्यमा अलिकति ध्यान दिन थाल्छ भनेपछि फिल्म भनेर त धेरै पछाडिको कुरा भयो मासमा आएर बस्ने कुरा सिनेमा हेर्ने कुरा छायाङ्कन हुने कुरा भनेको चाहिँ अलिकति पछाडि छ यो चाहिँ अलिकति अनुहलकै समय छ अहिले ओके अब जस्तो अब फागुको बेला पनि चलचित्रको रिलिज डेट तोकिन्छ हजुर होइन भनेपछि चलचित्र कर्मीले पनि फागुलाई प्रायोरिटी दिइरहेको छ अब चलचित्रमा पनि फागुको प्लटहरू राखिन्छ कुन चाहिँ बढी चलचित्र उद्योगलाई फाइदाजनक भएको जस्तो लाग्छ फागुको बेला
चलचित्र चलाएर त्यसबाट आएको आमदामी भएको कारणले गर्दा चलचित्र उद्योग चलाएमा भएको कारणले गर्दा राम्रो भयो भन्ने फिल हुन्छ तपाईँलाई, अथवा जुन फागु चाहिँ चलचित्र उद्योगभित्र प्रयोग गरिन्छ फागुमा होलीका क्षणलाई, कुन चाहिँ चाहिँ बढी महत्त्व जस्तो लाग्छ तपाईँलाई? चलचित्र बनाउने किन त, चलचित्र कसैले बनाउँछ भने पहिला म चलचित्रमा चलचित्र बनाउँछु त्योबाट शिक्षा मात्रै दिन्छु सचेतना मात्रै दिन्छु भनेर कसैले पनि फिल्म बनाएको हुँदैन। पहिलो बिजनेस गर्न आउने मान्छे भनेको प्रड्युसर हुनुहुन्छ, उहाँले फिल्ममा म फिल्म बनाउँछु म लगानी गर्छु भनेपछि पहिल्यै कुरा आउँछ लगानीको, मेरो लगानी मैले लगानी गरेको छु भने त्यो रिटर्न कति आउँछ भन्ने कुरा चाहिँ मेकरले पहिला सोच्नुहुन्छ। त्यो कुरालाई हामीले फेरि होइन होइन हामी त सचेतनाको लागि मात्रै चलचित्र गर्छौँ भनेर भन्नु भनेको चाहिँ खालि मैले टेलिभिजनको अगाडि बोल्नु मात्रै हो। पहिलो कुरा भनेको चाहिँ प्रड्युसरको लगानी नै हो। दोस्रो कुरा भनेको चाहिँ हामी कलाकार चलचित्रकर्मी भइसकेपछि हामीले हामीलाई समाजले एउटा दृष्टिकोणले हेरिरहेको हुन्छ, हामीबाट केही न केही कुराहरू सिकौँ अथवा थाहा पाऊँ। अझ भनौँ भने फेस्टिभलको कुरामा कलाकारले कसरी होली मनायो त, कलाकारले के गरे त भन्ने कुरा एउटा अलि स्क्रोल गरेर हेर्ने बित्तिकै नै देखिन्छ धेरै जसो त्यही कुराहरू, र चासो दर्शक श्रोताको पनि त्यसमा हुन्छ, हामीलाई पनि त्यो लाग्छ कसरी मनाउनु भएछ के भएछ कस्तो भयो होला यो पटक भन्ने कुरा त सबैलाई चासो हुने विषय नै हो। त्यसले गर्दा पहिलो प्राथमिकता चाहिँ मेकरमै छौँ, त्यसपछि चाहिँ सचेतनाको कुरामा चाहिँ फागु पनि यस्तो राम्रो फेस्टिभल हो हाम्रो कल्चर हो, हामीले आफ्नो कला संस्कृति परम्परालाई नजोगाए कसले जोगाउँछ त्यो पनि होइन। अब तपाईँले अभिनय गरेका चलचित्रहरूमध्ये कुनैमा त्यस्तो त्यो फागुको गीतहरू छायाङ्कन गरिएको छ? हजुर, एउटा फिल्ममा फागुको गीतको छायाङ्कन भएको थियो। के फरक पाइँदो रहेछ यो रियल फागुको दिन फागु मनाउनु र गीतको लागि फागु मनाउँदाको फरकको कुरा गर्नु एकछिन रमाइलो गर्नु? त्यो त धेरै नै फरक हुन्छ। सिनेमाको लागि गर्नुपर्दा कलरलाई लियो एक्सन छ्याप्यो कट त्यो हुन्छ होइन, रियालिटीमा त्यो हुँदैन। रियालिटीमा हामी एक्सन कट भन्ने हुँदैन, कन्टिन्युटी रहिरहन्छ। चलचित्रमा भनेको क्यामेरासँग को आफूसँग काम गर्ने अर्को एक्टरसँग कानेर उसलाई कलर लगाउने अथवा भनौँ क्यामेराले कानेर हेर्छ, क्यामेराको फोकस कहाँ छ त्यो सबै कुरा सोच्नुपर्ने हुन्छ। त्यो अब टेक्निकल पार्टलाई अलिकति ध्यान दिनुपर्ने अनि आर्टिस्टलाई ध्यान दिनुपर्ने भएको भएर त्यो त एउटा प्ले हो, त्यो एउटा प्ले हो, वास्तविकता त धेरै फरक हुन्छ। एक वर्ष अगाडिको इन्टरभ्यूमा पनि मैले तपाईँलाई गीत गाउन लगाएको थिएँ, तपाईँ गायिका बन्नु भएको थियो कोभिडको कारणले गर्दा। अब आज फागु पूर्णिमा छ, तपाईँको चलचित्रमा पनि अभिनयमा पनि फागुको गीत गर्नु, त्यो अलिकति गाउन सकिएन? होइन, अहिले गीत नगाउँ त्यस्तो, त्यो फागुको छायाङ्कन गरेको त्यस्तो क्षण, त्यति बेलाको रमाइलो क्षण त्यस्तो केही सेयर गर्न मिल्छ? रमाइलो भएको थियो किनभने हामी चाहिँ भैरवमा थियौँ, भैरवमा अझ धेरै विशेष हुँदो रहेछ होली, अनि लगभग होलीको नजिक नजिकै एक हप्ता जस्तो बाँकीको टाइममा नै हामीले त्यहाँ होली खेलेको थियो, अनि त्यसले गर्दा रमाइलो भयो भनौँ न। तराईतिर त झन् अझ धेरै रमाइलो गर्नुहुने होली पर्वमा होइन, अघिल्लो दिन पछिल्लो दिन भन्दा पनि त्यो समयदेखि नै हामीले सुरुवात गरिसकेपछि कन्टिन्यू होलीको भोलिपल्टसम्मै होली भयो भनेर भन्दाखेरि सुन्दाखेरि चाहिँ सधैँ खुसी लागेको थियो। अब तपाईँले पनि त्यस्तो मुभीमा छायाङ्कन गरिएको थियो तपाईँले गर्नुभएको मुभीमा कुनै? मैले अघि सम्झिरहेको थिएँ कुरा गर्दा, मैले चाहिँ मेरो सुनेको नि सिनेमामा चाहिँ होलीको गाना समावेश भएन, मैले एक्टिङ गर्न पाएन। ओके, यद्यपि अरूले गरेको चाहिँ हेर्छु लाग्छ, तर मेरो चाहिँ सिनेमामा चाहिँ त्यस्तो खालको चाहिँ बरु अरू अरू मैथिली टाइपको गानाहरू चाहिँ मैले गरेको थिएँ, तर होली नै विशेष गरेर चाहिँ छैन। अब तपाईँ आफै त प्रड्युसर हुनुहुन्छ, एउटा सफल मुभी त नेपाली दर्शकलाई दिइसक्नु भएको छ, तपाईँको अब नेक्स्ट प्रोजेक्टमा त्यस्तो केही प्लान हुनसक्छ? त्यसमा आजकै दिन सोधौँ न होइन, अहिलेसम्म नभएको होलीको गीत नभएको, अब यो पनि राख्नुपर्छ भन्ने तपाईँलाई यदि मन छ भने त त्यस्तो केही प्लान हुनसक्छ? कुनै पनि गाना अथवा कुनै पनि कुरालाई जबरजस्ती ठोस्न मिल्दैन होइन, पहिला स्टोरीमा चाहिँ जानु पऱ्यो, पहिले कथाले चाहिँ अब त्यस्तो खालको चाहिँ पर्वलाई प्रतिनिधित्व गर्छ भने त डेफिनेटली हामी राखिहाल्छौँ त्यो पनि। ओके, अब सञ्जीदाजीमा जानु है, अलिकति होलीभन्दा बाहिर निस्केर कुरा गर्न चाहे, केही दिन अगाडि मैले एउटा न्युज पढ्ने मौका पाएको थिएँ, सञ्जिता लुटीले नयाँ मुभीमा साइन गरिन्, म राजेश दाई होइन त्यो मुभीमा साइन गर्यो भन्ने खालको कुराहरू आयो, यो पनि अलिकति भनिदिउँ न, अब यो मौकामा किन छोड्नु होइन? हजुर, एउटा फिल्म मैले साइन गरेँ तर टाइटल चाहिँ उहाँहरूले फ्ल्यास गर्नुभएको थिएन, त्यो सायद चेन्ज हुन पनि सक्छ अथवा त्यही रहन पनि सक्छ, यो चाहिँ फिल्म मेकरले डिसाइड गर्ने कुरा हो, मैले अहिले नै अब फिल्मको नाम यही हो, फिल्म सामाजिक सञ्जालमा आएको कुराहरू
सबै कुराहरू सही हुँदैन नि क्या सामान्य. त्यही पनि मैले सुनेको आधा तपाईँलाई सोधिहालेको. मैले चलचित्र एग्रिमेन्ट गरेको हो. ओके, नाम त्यो नहुन सक्छ. नाम त्यो नहुन सक्छ. ओके, कहिलेसम्म हेर्न पाउँछ? किन तपाईँको पनि मुभीमा ग्याप भएको त लामै समय भयो जस्तो लाग्छ. हजुर, 3 वर्ष भइसक्यो. 3-4 वर्ष भइसक्यो. म्युजिक भिडियोमा खेलिराख्नु भएको छ. गएको केही दिन अगाडि एउटा राम्रो म्युजिक भिडियो एउटा आमा बनेर खेल्नु भएको थियो. त्यो पनि अलिकति यो रमाइलो छेडमा यसलाई अलिकति सेयर गरौँ न. हजुर, त्यो भिडियो मैले गरेँ. यो चाहिँ बच्चा र आमासँग सम्बन्धित चाइल्ड साइकोलोजीलाई लिएर उहाँहरूले लेख्नुभएको गीत रहेछ. त्यो मलाई असाध्यै राम्रो लाग्यो. बच्चाको र आमाको घरमा बिहानदेखि बेलुकासम्म बच्चालाई खुवाउने, बच्चालाई पढाउने, बच्चालाई स्कुल पठाउने, अनि राति बच्चासँग सुतेर लोरी सुनाउने भन्ने हाम्रो एउटा छ नि आमा र बच्चाको बिचमा हुने कनेक्सन, त्यो सबै कुरालाई चाहिँ त्यो भिडियो मैले समेटेको छ. ओके, अब रमेशजीमा यही क्वेसन सोध्न चाहेँ. तपाईँलाई धेरै मुभीको अफर आइरहेको छ, त्यो आफ्नो ठाउँमा छ. तपाईँले सेलेक्ट गर्नुहुन्छ, सकेसम्म आफ्नै मुभीमा पनि काम गर्नुहुन्छ. त्यसको साथसाथै तपाईँलाई म्युजिक भिडियोमा पनि अफर आइरहेको छ, सुन्नमा आउँछ होइन धेरै कुरा. तर म्युजिक भिडियोमा अहिलेसम्म देखिएन. हजुर, अब राजेश समाल सुपरस्टार राय समालले पनि मुभीमा को साथसाथै यता म्युजिक भिडियोमा काम गर्न थाल्नुभयो. निखिलजीले पनि केही म्युजिक भिडियोमा काम गर्नुभयो. तपाईँलाई यो म्युजिक भिडियोमा आउन मन नलागेको कारण चाहिँ के हो? यो खोइ अब त्यसलाई मैले अहिले त धेरै कलाकार त म्युजिक भिडियो लागि धेरै थुप्रै कलाकारले काम गर्ने भएको छ. मैले के बोल्नु कसैलाई फेरि चित्त दुख्छ. त्यसकारण अलिकति बोल्नु न, किन हो तपाईँलाई चित्तै नबुझेको हो कि होइन? मलाई चाहिँ पर्सनली मेरो कुरा चाहिँ मलाई चाहिँ त्यस्तो मन छुने खालको गीत मैले र त्यस्तो टिम पाएन. मलाई चाहिँ त्यो त्यो काम गऱ्यो भने पैसा आउँछ भन्ने हिसाबले होइन कि बेस्ट गाना होस् अनि त्यो गाना कहिले नमरोस्, बेस्ट टिम होस्, हालाकि बरु मलाई थोरै पैसा दिए हुन्छ, सिनेमाको गाना जस्तरी प्रस्तुत गरियोस्, एज अ हिरो नै प्रस्तुत होस् र त्यो गाना पछिसम्म पनि कस्तो राम्रो गाना, कस्तो राम्रो पिक्चर आएछन्, कस्तो राम्रो कोरियोग्राफ हो, त्यस्तो होस् जस्तो लाग्छ. सायद त्यो चिज त्यस्तो टाइपको गानाहरू अफर नआएर मैले नगरेको, मैले गर्दै गर्दिनँ मैले भनेको छैन. तर अब अरूले गरिरहनु भएको छ, म त्यसमै खुसी छुइनँ. जो होस्, तपाईँले राम्रो खालको गीत नपाएर चाहिँ नगर्नु भएको हो. यदि भोलिको दिनमा राम्रो खालको गीतहरू लिएर तपाईँलाई अफर गरियो भने खेल्नुहुन्छ? त्यसको लागि त अब बेस्ट टिम हुनु पऱ्यो, बेस्ट सङ हुनु पऱ्यो, अनि त्यो किसिमको चाहिँ राम्रो कोरियोग्राफीदेखि बजेट पनि हुनु पऱ्यो होइन. किनभने राम्रो गाना खिच्नलाई पैसा लाग्छ, त्यो मलाई थाहा भयो एज अ प्रड्युसर. त्यसले गर्दाखेरि अब त्यति खेल्छु भनेर म पैसालाई त खेल्दिनँ. तर मलाई गानाले छोयो र यो गाना चाहिँ पछिसम्म चाहिँ रहिरहन्छ भने चाहिँ यहाँ कति गाना कस्तो हुन्छ भने 2 दिनपछि याद पनि हुन्न. त्यस्तो गाना चाहिँ म गर्छु. जस्तो पछिल्लो समयमा चलचित्रका कलाकारले धेरै म्युजिक भिडियोमा आइराख्नु भएको छ. थोरै खेल्न त राम्रै हो जस्तो पनि लाग्छ. सञ्चिताजीले पनि सेलेक्ट गरेर वाउ सञ्चिताजीको काम फेरि राम्रो काम आएछ भन्ने खालको काम गरेर देखाउनु भएको छ. अहिले टिकटक पनि उहाँको गीत भाइरल भइरहेको छ, उहाँले राम्रो काम गर्नुभएको छ. तपाईँलाई के लाग्छ, चलचित्रमा खेल्ने कलाकारले फ्रिक्वेन्टली अथवा धेरै म्युजिक भिडियो खेल्न ठिक जस्तो लाग्छ कि लाग्दैन? यो भेटघाटको छेडमा यो पनि सोध्नु मन लाग्यो. गरे हुन्छ, गर्दा राम्रो हो, तर यो चाहिँ नभुलौँ कि तपाईँ के हो भनेर. तपाईँ के हो? ओके, तपाईँ जे पनि गर्ने मिल्दैन. एउटा आफूले सेलेक्ट गर्ने टिम, म को हो, म रमेश सुप्रेती हुँ, मलाई कुन रूपमा मलाई स्क्रिनमा राम्रो देख्छ, मलाई यसरी प्रस्तुत गरिदियो हुन्थ्यो भन्ने कुरा अलिकति हेक्का त राख्नु पऱ्यो नि आफूले पनि. तपाईँ जहाँ जसरी भयो अनि तपाईँलाई त्यो लुगा लगाएर डाँडामा नचे त्यसरी गर्नु हुँदैन. अब यो टाइम हामी अलिक मेच्योर भइसक्यौँ होइन, हिजो दिनमा हामीले पनि गरेँ नि. मलाई जियो भने डाँडामा कहिले नर्को प्रयोग, कहिले टोखा, मतलब जहाँ जे भने मैले गरेँ. त्यतिखेर त अलिकति ल्याक अफ नलेज पनि होला, एक्सपिरियन्सको कमी होला. तर अहिले त्यो गर्नु भएन. हामीले त हामीबाट त अब आउने न्यु जेनेरेसनले सिक्नु पऱ्यो नि. तपाईँ जे पनि गर्नु मिल्दैन. हर कोही मान्छे खेल्न पाइन्छ, तर जे पनि गर्न चाहिँ सिनियर आर्टिस्टहरूले मिल्दैन आफूलाई पनि. म चाहिँ तपाईँ कुनै पनि पदको ट्यागको चाहिँ डिजर्भ गर्नुहुन्छ भने तपाईँले मेन्टेन गर्नुपर्छ. ओके, सञ्जय दाजी, अब तपाईँले धेरै म्युजिक भिडियो खेल्नुहुन्न होइन, सेलेक्ट गर्नुभएको छ, राम्रै काम गर्नुभएको छ. अब पछिल्लो समयमा नायिकाहरूले पनि म्युजिक भिडियोमा आइराख्नु भएको छ, फ्रिक्वेन्टली नै देखिराखिएको छ. अझ तपाईँको पुस्ताको भन्दा अहिले नयाँ पुस्ताको नायिकाहरूको त बाँच्ने आधारै म्युजिक भिडियो भइरहेको छ. यो तितो सत्य हेरे हो. यसरी फ्रिक्वेन्टली म्युजिक भिडियोमा काम गर्न ठिक लाग्छ कि लाग्दैन? अघि उहाँले भन्नुभयो नि, अब टाइमको कुरा गर्नुभयो नि. हरेक सिनेमा बन्ने
कलाकारले काम गर्ने कलाकारले परिचय पाउने कुराहरू चाहिँ एकदम फरक फरक छ. जस्तो हामीभन्दा अगाडिको पुस्ताहरूले जुन प्रकारले कामहरू गर्नुभयो, उहाँले जुन प्रकारको नाम कमाउनु भयो, त्यो हामीले सकेनौँ. हामीले जुन प्रकारले काम गरिरहेछौँ त्यो हामीले गरेको कामहरू देखिएको छ. अहिले नयाँ आउने फेरि हामीभन्दा पछि जसले काम गरिरहनु भएको छ उहाँहरूले आफ्नै किसिमको परिचय बनाइरहनु भएको छ. अब भिडियोको कुरामा चाहिँ मलाई के लाग्छ भने त्यो उहाँहरूको व्यक्तिगत चोइस हो. कतिपय कलाकारहरूको चाहिँ म भिडियोमा मात्रै काम गर्छु, भिडियोले गर्दाखेरि नै मलाई मेरो जीविकोपार्जनको निम्ति सहज छ भन्नुहुन्छ. त्यहाँ मैले कसरी भन्न सक्छु कि तपाईँ कलाकार फिल्म खेल्ने, तपाईँले भिडियो नगर्नु मैले भन्न मिल्दैन. त्यो उहाँहरूको पर्सनल चोइस हो. अनि कतिपय कलाकारहरूलाई चाहिँ त्यत्तिकै पनि कसैले काम दिएको हुँदैन, उसले पक्कै राम्रो अभिनय गर्छ अथवा उसलाई दर्शकले रुचाउँछ. दर्शकले यदि कुनै कलाकारलाई रुचाउँछ भने उसले काम पाउँछ, अनि मात्रै उसले काम गर्ने हो. र अब कलाकारको लागि चाहिँ टेलिभिजन, मिडिया, भिडियो, एडभर्टाइज, सिनेमा भनेको चाहिँ हामी कहाँ यो कलाकारले चाहिँ सिनेमा मात्रै खेल्नुपर्छ, यसले चाहिँ भिडियो मात्रै, यसले एडभर्टाइज मात्रै भन्ने त्यो क्राइटेरियामा कलाकारलाई खासै छुट्याइएको छैन. र कलाकारहरू पनि हामी आफै पनि छुट्टिएका छैनौँ. हामी सबै किसिमका कामहरू गरेर हुन्छौँ. तर त्यो काम गर्ने क्रममा चाहिँ अघि उहाँले भन्नुभएको जस्तै मैले के मैले यो परिचय पाइसकेँ भने मैले के काम गर्ने, जस्तो मसँग भिडियोजहरू कति आइरह हुन्छ, मैले जे पनि भिडियो खेलेँ भने मैले काम पाएँ, अब ल राम्रो अभिनय गरेँ सञ्चिताले, अर्को काम दियो, अर्को काम दियो गऱ्यो भने भोलि मेरो त्यो लेभल नहुनसक्छ. अथवा भनौँ मलाई मान्छेले धेरै देखेँ धेरै देखेँ, यता पनि सञ्चिता उता पनि सञ्चिता छ्या सञ्चिता हुन्छ होइन. त्योभन्दा बेटर मैले मलाई विचार गर्नु पऱ्यो, मैले कहाँ काम गर्ने, प्रस्तुति कस्तो दिने, यो सबै क्राइटेरिया विचार गऱ्यो भने त पक्कै राम्रो हो. अब फेरि हामी फागुमै जाउँ होइन, उहाँले बिदा माग्ने बेला पनि भइसकेको छ. फागुमा विभिन्न कलरहरू युज गरिन्छ, त्यो कलरमध्ये सबभन्दा तपाईँलाई एकदमै युज गर्न मन लाग्ने कलर कुन कलर हो? कलरमा चाहिँ कस्तो भने त्यो रेड कलर यस्तो कलर रहेछ जसमा सबै कलरहरू मिक्स हुन्छ. हरेकलाई मनपर्ने रातो राम्रो गुलियो मिठो होइन, त्यसले गर्दा रातो कलरलाई विशेष चोइस गरिन्छ. रातो हामी अब एउटा पोजिटिभ भाइब, अघि तपाईँले पनि टिका लगाइरहनु भएको छ नि होइन, एउटा पोजिटिभ सिग्नल पनि हो. त्यसले गर्दा रातो कलर हो, त्यो सँगसँगै सबै कलरहरू चाहिँ एकदमै राम्रो लाग्छ. तपाईँलाई उहाँले भने जस्तो एक नम्बर रातै हो होइन, त्यसपछि हरेक कलरको त्यत्तिकै महत्त्व छ होइन. एउटा कलरले मात्रै कुनै आकार दिँदैन, त्यस कारण शब्द र विभिन्न कलर मिसाएर नै बस त्यो हाम्रो यो फागु पूर्णिमा जुन हामी सेलिब्रेट गर्छौँ, खालि हामी रातोलाई मात्रै चाहिँ रङ लगाएर हामी गर्दैनौँ. त्यसले गर्दा हरेक कलरको आफ्नै किसिमको चाहिँ विशेषता हुन्छ, त्यसमा पनि रातो चाहिँ उत्तम हो. ओके, अब यहाँहरू दुवैजनाका लागि मेरो आजको लागि अन्तिम क्वेसन, लगभग कार्यक्रमको समय पनि सकिसकेको छ होइन. हामीले एकदमै फ्री भएर फागु पनि बनायौँ, आफू मन इच्छा लागे अनुसार पनि 7 दिनदेखि पनि फागु बनायौँ होइन. हामी केही कन्ट्रोलमा बसेर पनि फागु बनायौँ विगत 3-4 वर्ष अगाडि, र फागु नै नमनाएर पनि मनायौँ, जस्तो अहिले एकदमै सिम्पल वेमा मनायौँ होइन. अबको दिनमा किनभने अर्को वर्ष त कोभिड आउला भन्न सकिँदैन, किनभने हाम्रो फागु त फागु नै हो आउँछ होइन, कसरी मनाउनु पर्छ होला? फागु यसरी नै मनाउनु पर्छ भनेर अगाडि हामी फागुको प्लान गरेर सायदै कसैले मनायो होला होइन. अब यसपालि त्यस्तो धुमधामसँग मनाउला भन्ने सोचिराखेको थियो, किनभने लास्ट इयर मनाउनु नपाएको, यो पटक चाहिँ घर फ्यामिलीसँग एकछिन मनाउने, त्यसपछि साथीहरूसँग रमाइलो गरौँला भन्ने सोच थियो. त्यो यो वर्ष पनि सम्भव भएन होइन, गभर्मेन्टले भनिसकिसकेपछि त्यो नियमको उल्लङ्घन गर्न हामीले झनै मिल्दैन होइन. त्यसले गर्दा फागु फेस्टिभल चाहिँ कलरफुल मनाउने हो, रमाइलोसँग मनाउने हो, सबै मिलेर मनाउने हो. रवि जी के भन्नुहुन्छ? म चाहिँ के भन्छु भने एउटा जुनसुकै पर्व पनि एउटा खुसी हुने एउटा माध्यम हो. एकदम तपाईँलाई जसरी मन लाग्छ लाउडली मनाउनुहोस्, तर कसैलाई पनि हानिकारक हानि नपुर्याउनुहोस्. जे पनि बिस्तार गर्ने ला मतलब हल्का रूपमा मनाउने होइन, जुनसुकै दसैँ तिहार जुनसुकै फेस्टिभल पनि लाउडली मनायो भने तपाईँ लाउडली ह्याप्पी हुन्छ. तर एउटा कुरो चाहिँ के याद राख्नुहोस् भने तपाईँको त्यो हरकतले अथवा तपाईँ लाउडली मनाइरहनु भएको छ, तर कसै छिमेकी साथीभाइ अरू कसैलाई चाहिँ हानि नोक्सानी नहोस्. त्यही हो, समय दिनुभयो धन्यवाद. यति बेला News 24 टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, घरमा फागु मनाइराख्नु भएको छ, यति हुँदा पनि हाम्रो कार्यक्रम हाम्रो कुराकानी हेरेर दर्शकहरू बसिदिनु भयो. अन्तिममा तपाईँको धेरै फ्यानहरूले हामीलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ रमेशजी? सम्पूर्ण जति पनि अहिले कार्यक्रम News 24 प्रस्तुत भएको कार्यक्रम हेर्नुभएका मेरा प्रिय दर्शक श्रोताहरूप्रति म रमेश श्रीप्रति पुनः एकचोटि नमन र हार्दिक फागु पूर्णिमाको शुभकामना पुनः दिन चाहन्छु. अनि हामी अलिकति यस्तै खालको परिस्थितिमा छौँ जसले गर्दा अलिकति हामी कन्ट्रोल भएर मनाउनु परिरहेको छ. तै यद्यपि
तपाईँलाई धेरै रमाइलो गर्नलाई धेरै मान्छे चाहिँदैन. आफ्नो परिवारसँग पनि वाइल्डली मनाउनुहोस्, बाहिर जानै पर्छ, अरूलाई डिस्टर्ब गर्नै पर्छ, अरूलाई पानी खनाउनै पर्छ, अरूलाई मोसो दलिदिनै पर्छ भन्ने होइन. घरमै बसेर इन्जोय गर्नुहोस्. अलिकति हामी कोभिडले गर्दाखेरि अलिकति त्यो क्राइटेरिया अलि छ. हेल्दी हुनुहोस्, स्टे सेफ, होइन मेन कुरा चाहिँ अहिले, किनभने पुनः फेरि अलिकति कोभिडको सङ्क्रमण बढेको जस्तो अलिकति कता कता गभर्मेन्टकोले उ गरिरहेछ. अलिकति सुरक्षित रहनु होला, सुरक्षित रहेर कुनै पनि पर्व राम्रोसँग मनाउनुहोस्, परिवारसँग रहेर र खुसी हुनुहोस्, त्यही नै भन्न चाहन्छु. सञ्चिताजी, अन्तिममा तपाईँको फ्यान, तपाईँको शुभचिन्ताकालाई के भन्न चाहनुहुन्छ? न्युज 24 को इन्टायर टिम लगायत राजी, तपाईँलाई धेरै धेरै धन्यवाद. तपाईँलाई पनि होलीको शुभकामना दिन चाहन्छु. टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई ह्याप्पी होली भन्न चाहन्छु. कोभिडसँग सुरक्षित रहनु होला र होली खुलेर मनाउनु होला. हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच. नमस्कार दर्शकवृन्द, आजको कार्यक्रममा लोकप्रिय कलाकारद्वय रमेश सुप्रेती र सञ्चिता लुइटेलसँग कुराकानी गऱ्यौँ र नेपाली चलचित्रमा होलीको, फागुको महत्त्व निकै नै रहेको छ. त्यही भएर पनि फागुने नाम राखेर चलचित्र तयार गरिएको छ र फागुलाई एउटा कथामा राखेर छायाङ्कन पनि गरिएको छ. पक्कै पनि हामी सबैको लागि खुसीको कुरा हो र विशेष गरेर चलचित्र उद्योगको लागि त फागुको निकै नै ठुलो महत्त्व छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ र अझै पनि फागु खेल्ने समय बाँकी नै रहेको छ. अब बाँकी समय पनि परिवारसँग मिलेर एकदमै रमाइलोसँगले यो चाहिँ कलरको चाड भएको कारणले गर्दा पनि एकदमै रमाइलोसँगले मनाउनुहोस् भन्ने आग्रह गर्दै आजको यो विशेष कार्यक्रमबाट म राष्ट्रिय बिदा चाहन्छु. हस्त, नमस्ते. सद्भावी रङको पर्व, मेलमिलापको उत्सव.